सत्र कहिले चाहिँ उहाँ पैँतिस हजार लडाएको गयो होइन सात हजार मात्र थियो भनिदिनुहुन्छ कहिले पाँच हजारको जिम्मा भन्नुहुन्छ कहिले कम्फोर्टेबल भन्नुहुन्छ कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान् तर राष्ट्रिय स्वाधीनताको मुद्दा राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ म अझै पनि यहाँ भन्न चाहन्छु सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस् रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ मिटर ब्याज पीडितहरूको पक्षमा छ सरकारलाई साथ दिन तयार छ तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ बुझेका छौँ तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ उभिएको छ बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु पक्षबाट प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गर्यौँ त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारवाही भइराखेको छ त्यसको विपक्षमा छौँ त्यस्तो अर्थ लगाउन खोज्यो यो झन गम्भीर आपत्तिजनक विषय छ त्यस कारण म फेरि पनि भन्न चाहन्छु राजीनामा दिने नदिने हाम्रो दबाबले मात्रै हुने कुरा होइन यो प्रधानमन्त्रीको नैतिकताको विषय हो हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन र म सरकार र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु फेरि पनि भन्छु संसदमा अब तिन दल मात्रै छैन अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ कुनै एउटा दलले सरकार बनाउन सक्दैन पहिलो र दोस्रो दल मिलेन भने अरू दुईवटा दल मिल्दा पनि सरकार बन्दैन धेरै दल मिलेपछि मात्रै सरकार बन्छ र धेरै दलहरू छन् र अहिले जनताको नयाँ भावनाको प्रतित्व गर्ने थुप्रै दलहरू छन् नयाँ जनादेशका साथ आएका राजनैतिक दलहरू छन् घरिघरि तिन राजनैतिक दल तिन नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन त्यो कुरा हाम्रो लागि मान्य हुन्न यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा बु... म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु हामीले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने हामीले अध्यादेश पारित हुन नदिएको विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो कुन मनसायका साथ त्यस्तो काम गरियो सात महिना भयो संसद चलेको सदस्य एउटा विधेयक पारित तर्फ सरकार किन अग्रसर भएन